स्थानीय तहले जबसम्म त्यहाँको वास्तविकता बुझेर कार्यक्रमहरू सञ्चालन गर्दैन तबसम्म मलाई लाग्छ हामीले सोचे अनुसार अगाडि कार्यक्रमहरू तल्लो तहसम्म पुग्न सक्दैन। त्यसैले अहिले धेरै पहिलादेखि बनेको यो ऐन परिमार्जन हुनु पनि जरुरी छ। अहिले हामी सामाजिक सेवा ऐन परिवर्तन को लागि प्रयासरत छौं र 5-6 वर्षदेखि सामाजिक सेवा ऐन अल्पत्र अवस्थामा छ। मैले सम्बन्धित निकायमा कुरा गरेर यसलाई अगाडि बढाउने पहल पनि गरेको छु। संघ संस्थाहरू दर्ता गर्नका निमित्त जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदबाट पनि आवेदनता लिनुपर्ने र कतिपय संघ संस्थाहरू बाहिरबाट जो पैसाहरू आउँछ त्यो सिधै समाज कल्याण परिषदलाई पनि थाहा नदिकिन जानकारी नभइकिन पनि यहाँ अनेक संस्थाहरूले काम गरेका छन्। कसैले धर्मको नाममा कसैले अन्य कुराहरूका आधारमा पनि यहाँ काम भएको देखिएको छ। त्यो वास्तवमा एक द्वार प्रणाली अन्तर्गत नै हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र अहिले संस्थाहरूको काम गराई हेर्दाखेरि वास्तवमा नेपालमा समाज कल्याण परिषद जसले संघ संस्थाहरूलाई खास गरी नियमन र अनुगमन गर्छ आज वर्षौँ वर्ष भइसक्यो समाज कल्याण परिषदको स्थापनादेखि। अरबौँ खरबौँ पैसा गयो होला हाम्रा गाउँघरमा, त्यसले परिणाम के दियो आज त्यो पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। सरकारले दिने बजेट कै लगभग 10% गैर सरकारी संस्थाहरूले पनि बजेट यहाँ नेपालमा भित्र्याएको अवस्था छ। यसको परिणाम हेर्ने हो भने आज हाम्रा गाउँघरका दूर दराजमा रहेका बस्तीहरूको अवस्था त्यस्तै छ। यहाँ महिलाहरू चेलीबेटी बेचबिखनका कुरा गरौँ, महिला हिंसाका कुराहरू गरौँ या सामाजिक कुरीतिका कुराहरू गरौँ या बालश्रमका कुराहरू गरौँ, त्यसमा खासै सुधार भएको अवस्था अझै छैन। सम्पूर्ण यस क्षेत्रमा लाग्ने साथीहरू जो लामो समयसम्म तपाईँहरू सरकारी र गैर सरकारी संस्थामा काम गर्नुभयो, तपाईँहरूले जनचाहना अनुसार काम गर्नुभयो भने देशले पक्कै पनि विकासको बाटोमा फड्को अवश्य मार्नेछ। र अहिले विभिन्न संस्थाहरूले आफ्नो पहुँचको बलमा जुन मन्त्रालय मार्फत लिएर जाने बजेटहरू थियो त्यो अहिले परिमार्जन भएको छ। आफ्नो पहुँचको आधारमा मन्त्रालयले विनियोजित गर्ने बजेटहरू जाने गर्दथे र त्यसलाई अहिले नयाँ नियम बनाएर सिधै स्थानीय तहमा पठाउने मैले व्यवस्था गरेको छु। त्यसको परिणाम पनि हेरौँ कस्तो आउँछ। अहिले यहाँ नगरपालिका महासङ्घको र गाउँपालिका महासङ्घका पदाधिकारीहरूको चाहना पनि त्यही थियो। यसपटक गाउँपालिका र नगरपालिकामा नै बजेट जाँदैछ। तपाईँहरूले अब कस्तो किसिमको चाहिने त्यो पैसाको सदुपयोग, त्यो बजेटको सदुपयोग कसरी हुन्छ अब त्यसको पनि हामीले हेर्ने अवसर अवश्य पनि मिल्नेछ।